गुड मर्निङ फ्रेन्ड, वेलकम टु माई ब्लग। अनि अझै पनि मेरो घाँटी जेस क्लियर भएको छैन, मतलब सन्चो भएको छैन, त्यही भएर मेरो भोइस अलिकति डिफ्रेन्ट भइरहेको होला होइन। अनि दुखिरहेकै छ अनि खोकी पनि चलिरहेकै छ। आजको मेरो फ्रेस मर्निङ स्टार्ट गर्दैछु है। अनि आज एकदम वेदर पनि एकदम यहाँ क्लियर छ, राम्रो भइरहेको छ, घाम लागिरहेको छ बाहिर होइन। र ब्रेकफास्ट गर्न लागेको छु। घरमा टिएन र म मात्रै छ है। अनि यो इन्भाइरोमेन्ट चाहिँ मेरो लागि एकदमै बेस्ट हुन्छ क्या, म एकदमै खुसी हुन्छु है। लाइक अब वाट एभर आई वन्ट टु डु आई क्यान डु क्या, चुट्ले बोल्नु सक्छु, हाँस्नु सक्छु, बुझ्नुभयो होला, वाट एभर आई वन्ट टु डु आई क्यान डु है। अनि यो चाहिँ मेरो बेस्ट हुन्छ। अनि म चाहिँ एकदमै फ्रेस भइरहेको छु आज चाहिँ। अनि यहाँ चाहिँ छ आजको मेरो ब्रेकफास्ट। ब्रेकफास्टमा चाहिँ मैले बनाएको छु मेरो फेभरेट चिया त छैछ, सँगसँगै मैले यहाँनिर अन्डा र अभोगाडो स्यान्डविच बनाएको छु मेरो लागि। अभोगाडो मैले अस्ति ल्याइरहेको थिएँ, बिग्रन लागेको रहेछ, त्यही भएर मैले यहाँनिर दुईवटा अभोगाडो हालेर चाहिँ यत्रो ठुलो मोटो स्यान्डविच बनाएको छु। र आज चाहिँ म यो खान जाँदैछु। अनि टिएन चाहिँ उठेको छैन अहिले, र अहिले चाहिँ म फेरि मेरो यो रातिको जग्गा भनौँ न है, यहाँनिर एभ्री नाइट म यहाँ बस्छु। आज भोलि बसेर मेरो केटी के लेफ्ट ओभर कामहरू गर्छु होइन। अनि यहाँ एकछिन रेस्ट गरेर त्यहाँदेखि म फेरि सुत्नु जान्छु होइन। मेरो भोइस अझै पनि क्लियर भएको छैन, सरी। अनि म चाहिँ कस्तो खालके छु भने नि, मेरो अब हेबिटहरू, अब मैले के कामहरू गर्दा गर्दै मलाई के ठक्क याद आयो भने म छोडछाड भएर फेरि त्यो गर्नु थाल्छु क्या। अनि अहिले मैले घरहरू बढाल्दै थिएँ है, बढाल्दा बढाल्दै मलाई ठक्क मेरो युट्युब त्यो रेसिपी च्यानलको उयो याद आयो क्या। एट द एन्डमा चाहिँ मैले जहिले पनि त्यो के हुन्छ त्यो एन्डमा भिडियोहरू हाल्न मिल्छ नि त होइन। अनि त्यो म जहिले पनि सेट गरेको हुन्छु क्या, मैले दुईवटा रेसिपीहरू एक्स्ट्रा हालेको हुन्छु, तर पनि कतिवटा भिडियोमा नदेखाएको जस्तो मैले कहाँ कहाँ देखेको जस्तो लागेको थिएँ क्या फ्लाट। अन्त अहिले म फेरि हतार हतार आएर क्या त्यही चेक गर्नु बसेको छु यहाँनिर होइन। र हिजो राति मैले जस्तो छोडेको त्यस्तै छ, मेरोमा यो के अरे उयसको सिजर पनि छैन र मैले घरकै सिजरहरू युज गरिरहेको छु। छनु त छ माथि, तर मलाई लिनु जानु अल्छी लागेर मैले यही सिजर यो बुनेको मोचा हो होइन, एउटा चाहिँ मेरो सकिसकेको छ, कम्प्लिट भइसकेको छ एउटा मोचा चाहिँ, अब अर्को चाहिँ अहिले टाइम भयो भने गरौँला। अनि यहाँनिर मेरो फुल पनि बिचरा पुरानो भइसक्यो, कति भइसक्यो फुल ल्याएर हालेको, अब नयाँ हाल्नुपर्ने भइरहेको छ, अब बिमारीले गर्दा बाहिर गएको छुइनँ, लास्ट चाहिँ अब एक दुई दिन बाद कहिले जानु पर्ला फुलहरू लिनु, सपिङहरू गर्नु है। अनि जतिजनाले के अरे मेरो ब्लग च्यानल हेर्नुहुँदैछ है, लाइक अलमोस्टलाई त थाहै होला मेरो रेसिपी च्यानल छ भनेर है, मैले स्टार्ट युट्युबमा गरेको नै यो रेसिपी च्यानलबाट हो होइन। र यो चाहिँ हो मेरो रेसिपी च्यानल है। अनि तपाईँहरूलाई म क्लोजमा लगेर पनि देखाइदिन्छु, गएर चेक गर्न सक्नुहुन्छ, छितेन डुक्पा रेसिपी है। अनि मन पऱ्यो भने भिडियोलाई लाइक गरेर सब्स्क्राइब पनि गरिदिनुहोस्, यदि तपाईँहरूलाई मन परेको रेसिपीहरू त्यहाँ मैले सेयर गरेको छु भने है। अनि मलाई चाहिँ कुकिङमा एकदमै इन्ट्रेस्ट छ अनि र मलाई मनपर्छ, त्यही भएर मैले मेरो युट्युब जर्नी मैले कुकिङबाट स्टार्ट गरेको। मैले ब्लग च्यानल स्टार्ट गरेको चाहिँ लाइक एराउन्ड 1 इयर भयो होइन, च्यानल मोनिटाइज चाहिँ भएको छैन तर साथी पैसा कमाएको छैन मैले ब्लग च्यानलबाट है। के अरे मैले ब्लग च्यानल चाहिँ किन स्टार्ट गरेँ भन्दाखेरि, जस्ट मेरो कतिवटा यो मेमोरीहरूलाई प्रिजर्भ गर्नको लागि मात्रै बनाएको, म भ्लगरै बन्छु भनेर ब्लग गरेको चाहिँ होइन है। तर अहिले म युके सरेको युके आएदेखि चाहिँ मेरोमा अलिकति टाइम छ क्या, पहिला हङकङमा चाहिँ मेरोमा टाइम थिएन, मैले काममा जानु पर्थ्यो होइन। अनि त्यही भएर मेरोमा यो रेसिपी भिडियो अपलोड गर्नु पनि मलाई कोही बेला साह्रो पर्थ्यो होइन। अनि अहिले यहाँ युके आएकोदेखि चाहिँ मेरोमा टाइम छ भनौँ न, किनभने टिएन पनि स्कुल गएको छैन, टिएनले पनि स्कुल पाएको छैन अहिले, त्यही भएर म टिएनलाई टेक केयर गरेर घरमा बस्नुपर्छ होइन। घरमा बसेपछि खाना पकाउने काम अनि लुगा धुने काम त्यति मात्रै त काम होइन नि होइन। सो त्योदेखि बाहेक अरू केही गरौँ भने अब अरू यहाँ के गर्ने, अब टिएनलाई छोड्नु सकिँदैन एक्लै, र घरमा बसेर टाइम पासको लागि मैले यो ब्लगिङ गर्दैछु अहिले चाहिँ, डेली ब्लग गर्दैछु होइन। तपाईँहरूको सपोर्टले यसलाई पनि मोनिटाइज गर्नु सकिए त त्यो त
मेरो लागि एकदमै राम्रो हुन्छ होइन. आजसम्म तपाईँहरू जतिजना यो रेसिपी भिडियो मेरो जसले हेर्दैछ नि, मलाई जति सक्दो लाग्छ उनीहरू नै छ क्या यहाँ ब्लग च्यानलमा पनि है, के अरे मलाई सपोर्ट गर्ने, मलाई कमेन्ट गर्ने अनि सब्सक्राइब गर्ने पनि है. तर सब्सक्राइब गरेर मात्रै हुँदैन, सब्सक्राइब त सब्सक्राइबर त मेरोमा एकदमै इनफ छ है ब्लग च्यानलको लागि, तर भ्यू आएको छैन है. यसो हेरि पनि दिनु होला भिडियो टाइम पाएको बेलामा है. अनि के हुँदैछ कसो हुँदैछ, तपाईँहरूलाई मन परेको छैन या मैले केही इम्प्रुभमेन्ट ल्याउनु पर्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ होइन. अनि म चाहिँ अब आफूले आफूलाई अपग्रेड गर्ने ट्राई गर्छु, किनभने मलाई ब्लग गर्नु चाहिँ खासै त्यति साह्रो, क्यामेरा फेस गर्नु चाहिँ खासै त्यति साह्रो उयो हेबिट बसेको छैन होइन. अझै पनि म अलिक अनकम्फर्टेबल फिल गर्छु, लाइक अलिक क्राउडहरूतिर जाँदा या घरमा कोही मान्छे छ भने होइन, मलाई अलिकति म डिस्ट्र्याक्ट भइहाल्छु क्या. त्यही भएर म यो पनि प्र्याक्टिस गर्दैछु क्या, ब्लग चाहिँ अब इन पब्लिक गएर पनि गर्न सकौँ होइन, मान्छेको अगाडि पनि. सो यसको लागि मलाई टाइम लाग्छ, त्यही भएर म अहिले चाहिँ एभ्री डे गर्दैछु होइन. यो चाहिँ मेरो प्र्याक्टिस जस्तो पनि भइरहेको छ, तपाईँहरूको सपोर्ट तपाईँहरूको माया पाइरहेको छु. सो यसमा पनि म सक्सेस हुन्छु होला. आज टिएन र मैले चाहिँ केही गरेको छैन है, दिनभरि आमा छोरा त्यत्तिकै टोलिँदै बसिरहेको छ, टिएन पनि त्यहाँ छ है. अनि मलाई पनि एकदमै यो घाँटीले एकदम साह्रो पारिरहेको छ. यस, अनि अब डिनर पकाउने बेला पनि भइसक्नु आँटिसकिगयो होइन, रात पर्नुभन्दा पनि 3 बजिसकेको छ. र आजको मेरो काम चाहिँ भन्ने फोनमा बात मारेको छु सबैजनासँग है. यहाँ छ टिएन चाहिँ मास्क लगाएर बसिरहेछ है. फिल बोरिङ के भयो. अनि यो नानीलाई कहिले चिसो जाडो चाहिँ हुँदैन है, नाङ्गै छ अहिले पनि टी सर्टमा मात्रै. फर वाट? मेरो बेड यति साह्रो मेसी बनाइदिएछ टिएनले. क्लोज द विन्डो सी, ला हेर्न मेसी बनाइदिएर. मैले कति टाइडी बनाइरहेको थिएँ, यो के हो यस्तो, स्टोर रुम जस्तै बनाइदिएछ. टिएनो प्लिज, ला हेर्न सबै टी नगर्नु न बेबी, मेरो घाँटीले कराउनु पनि भएको छैन. टिएन ला हेर्न दिउँसै सबै मेसी बनाएर टिटी, मैले कराउनु पनि नभएको बेलामा. आमुरी साय है, बाई बाई. मेरो मेहनत त बेकार. सी मामाले बिमार भई भई मिलाएको होइन बिहान. के पनि खुल्लै राखिरहेको रहेछ, यति बेलासम्म चिसो भइहाल्छ नि. डोर विन्डो ओके. Yeah, can I go down now? Yeah. I'm a cat. Yeah, bye. Meow. Meow. Meow, meow. Come on. Come on. Look at the cutie, cutie pie boy. Isn't it? You got that. Cutie, cutie pie boy. Isn't it? Can you close the door? Huh? Can you close the door? Yeah, okay. Okay, Chana. Can you close down? Okay. ल बाई. र अहिले चाहिँ म यहाँनिर चिया लिएर बसेको छु, अनि बिस्किट पनि खाँदैछु है. खासमा बिस्किट खानु नहुनु पर्ने, खानु नहुने हो, तर मलाई खासै मुख बार्नु चाहिँ मन पर्दैन, बार्दिनँ क्या. मलाई खानु मन पऱ्यो भने म खाइदिइहाल्छु. र अहिले चाहिँ मलाई चियासँग बिस्किट खानु मन पऱ्यो, त्यही भएर म यहाँ बिस्किट खाँदैछु. लेट्स सी अब मेरो घाँटीलाई झन् साह्रो पार्ने हो कि
जाती हुने हो ए फेरि मलाई यसरी चियामा बिस्किट टिप गरेर खानु एकदम मिठो लाग्छ र त्यसरी नै खाँदैछु टिएल चाहिँ यहाँनिर पुरा खानेकुरा फिजाएर बसिरहेछ है हो यहाँ चकलेट छ उसको यो चकलेट कसले ल्याइदिनु भएको टिएललाई उसको फुपूले ल्याइदिनु भएको होला है अनि मार्क्स एन्ड स्पेन्सरको चकलेट उसको गमी बेयरहरू होला है अनि आइ चिप्स खाँदै आइप्याड हेर्दै अब एकछिनमा पढ्नुपर्छ है रेडी र उसको चाहिँ एभ्रिडे यो आइप्याड हेर्ने र गेम खेल्ने मात्रै काम होइन उसको चाहिँ एराउन्ड इभिनिङ टाइममा चाहिँ पढ्ने पनि काम छ है एक घन्टा 45 मिनट्स त्यस्तै प्र्याक्टिस गरेर बस्छौँ र अहिले चाहिँ म फेरि यहाँनिर इभिनिङ सरी लेट आफ्टरनुनमा चाहिँ यो टेस्ट गर्नको लागि बसिरहेको छु मैले एभ्रिडे घरमा गरेकै छु होइन अनि त्यो अस्ति मैले गरेको टेस्टको चाहिँ अहिलेसम्म रिजल्ट आइपुगेको छैन होइन तर जति पनि मैले घरमा गर्दैछु यो सबै नै नेगेटिभै आइरहेछ क्या ए अहिले मैले गरेको हो होइन यो चाहिँ टिएनको गर्नुपर्छ टिएनको पनि नेगेटिभै आइरहेछ अहिले टिएनलाई गरिदिने मैले अहिले आफै गरिसकेको हो र यसको रिजल्ट नेगेटिभै छ र मैले चाहिँ आज सुप बनाएको छु अनि तातो तातो खासमा म आज खाना नखानु पऱ्यो भनेको थिएँ तर घाँटीले अलि बेलुका हुँदैपछि निकै साह्रो पार्दै जान्छ त्यही भएर चाहिँ मैले सुप बनाएको छु तातो तातो अब यो मटन सुप खानु पऱ्यो अनि र फाइनली मैले मेरो यो मोचा चाहिँ बुनिसकेँ अनि लगाइ पनि राखेको छु यहाँनिर र आजको मेरो यो ब्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु साथी हो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् थ्याङ्क यू फर वाचिङ Bye-bye. Bye-bye.